वेलकम टु माई च्यानल। आज यो चेकलिस्टहरू लिएर आएको छु। बिए कम्पलसरी इङ्ग्लिसको सम्भावित प्रश्नहरूसँग सम्बन्धित भएर चेकलिस्टको कुरा गर्दैछु। यहाँनिर यो क्वेसन नम्बर 3 को ह्युरिस्टिक्स अफ रिडिङ एन्ड राइटिङ फ्रम प्याटर्न अफ कलेज राइटिङ र क्वेसन नम्बर 8 को क्वेसन फ्रम भोकाबुलरी ओर प्रम्प्ट्स रिलेटेड टु राइटिङबाट हुनसक्छ। यही नै नसोधिए पनि यससँग सम्बन्धित रहेर यस थिममा सँग सम्बन्धित रहेर सोध्न सक्ने प्रबल सम्भावना रहेको छ। यसलाई यसको मूल मर्मलाई हामीले बुझ्नुपर्छ। यसको क्वेसन एन्सरको फर्ममा मैले योभन्दा अगाडि नै पब्लिस गरिसकेको छु, धेरै अगाडि यो सबै क्वेसन्सहरूको। जस्तो 1 नम्बरमा के छ, क्रिटिकल रिडिङ चेकलिस्ट छ। त क्रिटिकल रिडिङ चेकलिस्टसँग सम्बन्धित रहेर के क्वेसन आउन सक्छ अथवा बुझ्नुपर्छ हामीले भन्दाखेरि हाउ डु यु बिकम अ क्रिटिकल रिडर भन्ने, अथवा वाट आर द भिजुअल एज वेल एज भर्बल सिग्नल्स टु अन्डरस्ट्यान्ड अ टेक्स्ट भन्ने क्वेसन्स जस्ता क्वेसन्सहरू आउन सक्छन्। त्यो क्वेसन्स भनेको चाहिँ मैले पहिले पब्लिस गरेको भिडियोहरूमा मैले यो राखिसकेको छु। मैले यो क्वेसन एन्सरको फर्म डिटेलमा जान चाहिनँ। आज चाहिँ मैले सर्ट नोट जस्तो सोध्न सक्छ भनेर चेकलिस्टहरूलाई मात्र यहाँनिर ल्याएको छु। त क्रिटिकल रिडिङ चेकलिस्ट भनेको के हो भन्दाखेरि त हामीले कुनै टेक्स्ट पढ्दाखेरि कसरी क्रिटिकली पढ्ने, कसरी स्मार्ट तरिकाले पढ्ने। यो क्रिटिकल रिडिङ चेकलिस्ट चाहिँ कुन सन्दर्भमा आएको हो भने यहाँ हाम्रो किताबमा चाहिँ प्याटर्न्स अफ कलेज राइटिङमा चाहिँ अब हामीले कुनै कुरा लेख्नु पर्यो भने त्यसको इन्फर्मेसन प्राप्त गर्नुलाई पढ्नुपर्ने हुन्छ। पढ्दाखेरि के गर्नुपर्छ त, हरेक कुरा पढ्दाखेरि क्रिटिकली पढ्नुपर्छ। पढिसक्यो अनि त्यसपछि अनि के पढ्यो थाहा छैन, अनि त्यो एउटा हर्के हवलदारको जस्तो पढिरहन्छु नि त भने जस्तो मात्रै पढिसकेपछि के कसरी पढ्यो भन्दा त्यो एउटा किसिमको भद्दा किसिमले पढ्यो। क्रिटिकल रिडर बनेन भने यहाँ के पढेको भन्ने कुराको त्यो जुन मुख्य कुरा थाहा हुँदैन। त्यसैले हामीले कुनै कुरो लेख्नको लागि हामीले आइडिया आएन भने पढ्नुपर्छ, लेख्नको लागि आइडिया आएन भने पढ्नुपर्छ। हामीलाई एसे लेख्न दिएको छ भने हामीलाई अब त्यसको एसेको चाहिँ नलेज छैन, त्यो एसेलाई के लेख्ने भन्ने कुरो हामीलाई पहिले थाहा कसैलाई पनि हुँदैन। त्यसैले त्यसको जुन हामीले इन्फर्मेसन कलेक्सन गर्छौँ, बुक पढ्छौँ, पढ्दाखेरि के गर्नुपर्छ भन्दा क्रिटिकली पढ्नु पऱ्यो। त्यसलाई क्रिटिकल रिडर बन्नु पऱ्यो, स्मार्ट तरिकाले पढ्नु पऱ्यो। स्मार्ट तरिकाले पढ्दाखेरि कसरी पढ्ने भन्ने क्वेसन्स जुन हुनसक्छ, त्यो क्वेसन्स भनेको हाउ डु यु बिकम अ क्रिटिकल रिडर भन्ने हुनसक्छ। त्यसको क्वेसनको एन्सर पब्लिस गरिसकेका छ। त्यही कुरालाई लिएर अहिले हामी चाहिँ क्रिटिकल रिडर कसरी हुने, क्रिटिकल रिडिङ कसरी गर्ने भन्ने यसरी गर्नुपर्छ यहाँ चेकलिस्टहरूको कुरा गरिरहेका छौँ हामी। त कसरी गर्नुपर्छ भने वाट इज द राइटर्स जनरल सब्जेक्ट। त हामीले पढिरहँदाखेरि राइटरले ओभरअल कुन खालको कुरा भन्न खोजेका हुन्, जनरली कुन कुराको विषयमा प्रस्तुत गर्न खोजेका हुन्, त्यो कुरा मेन पोइन्ट्स के हो, अनि त्यसपछि उनले ती मेन पोइन्ट्सलाई सपोर्टिङ दिनको लागि कुन की पोइन्ट्सहरू ल्याएका छन्। अनि राइटरले त्यहाँनिर हामी जुन कुरो पढ्दैछौँ, जुन कुरो हामीले पढिरहेछौँ, त्यो लेख्ने मान्छे त कोही न कोही छ, त्यसलाई के भन्छन्, राइटर भन्छन्, लेखक भन्छन्। हो, राइटरले आफ्नो मनमा कुन उद्देश्य राखेर लेखेको हो जस्तो लाग्छ त त्यो एसे अथवा त्यो टेक्स्ट। जस्तो हामीले विभिन्न एसेहरू हामीले प्याटर्न्स अफ कलेज राइटिङमा पढ्यौँ। आई वान्ट अ वाइफ भन्ने पनि पढ्यौँ, फेमिनिस्ट पढ्यौँ, द वाइफ बिटर पढ्यौँ। त्यो कुन उद्देश्यका साथ लेखिएको थियो होला त मिट मार्केट भन्ने पढ्यौँ होइन, लेट देम ड्रिङ्क वाटर भन्ने पढ्यौँ। यसमा उद्देश्यहरू तपाईँ विचार गर्नुहोस् न, यसमा उद्देश्यहरू के थियो। अब उद्देश्यहरू के कुन उद्देश्यका साथ लेखेको छ भन्ने कुरा त्यस्ता खालको क्वेसन्स पनि म पब्लिस गर्दैछु, त्यो पनि हेर्नु होला। त राइटरले लेख्दै गर्दाखेरि हामीले पढ्दै गर्दाखेरि राइटरले कुन उद्देश्यका साथ लेखेको हो भन्ने कुरा माइन्डमा राख्नुपर्छ हैन।
क्रिटिकल रिडर हुनलाई यी चेकलिस्टहरू हुन्छ नि। यसो गऱ्यो भने क्रिटिकल रिडर बनिन्छ। हाम्रो रिडिङ चाहिँ के हुन्छ, क्रिटिकल हुन्छ। त हामीले चाहिँ अडियन्स को हो त, अर्थात् राइटरले कसलाई एड्रेसिङ गरिरहेका छन्, राइटरले त्यो लेखिरहेको जुन कुरा छ त्यो कसलाई लेखिरहेको, कसलाई भनिरहेको, स्पेसिफिक चाहिँ त्यो चाहिँ के भन्छ अडियन्स को हो, विद्यार्थी हो कि टिचर्स हो कि फार्मर किसानलाई पो भन्न खोजेको हो कि त्यो लेखले चाहिँ मानिलिउँ डक्टर्सहरूलाई पो भन्न खोजेको हो कि कसलाई को हो त वास्तविक अडियन्स त्यसको, होइन? त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ भनेको हो। अनि वाट आर द राइटर्स एजम्सन्स अबाउट अडियन्स, अनि राइटर्सको एजम्सन्स के छ त अडियन्सको बारेमा, विषयवस्तुको बारेमा राइटरको धारणा के छ, उनले कसरी हेरेका छन् भन्ने कुरा। र राइटरको जुन आइडिया छ त्यो एकदम स्थिर तरिकाले अगाडि बढिरहेको छ, कन्सिस्टेन्ट छ लाग्छ भन्ने कुरा। त्यस्तै गरी राइटरले कहीँ बायसनेसको कुरा रिभिल गर्नुभएको छ, मतलब अलिकति बायसनेस भनेको अलिकति एकातिर चाहिँ बढी लचिलो हुने, अर्कोतिर चाहिँ बढी अलिकति क्रिटिकल हुने, बायसनेस भनेको विभेद गर्ने, त्यस्तो खालको कुराहरू छ त्यसमा कहीँ। डु यु हेभ एनी नलेज द्याट च्यालेन्ज द राइटर्स आइडियाज। अब राइटरको त्यहाँनिर आइडियाहरू जुन प्रस्तुत गरेको छ, विचारहरू त्यो लेखमा प्रस्तुत गरेको छ, त्यो लेखमा प्रस्तुत गरेको विचार चाहिँ च्यालेन्जिङ खालको छ, अथवा चाहिँ त्यसमा चाहिँ प्रश्न उठाउने ठाउँहरू छ, डाउट छ, शङ्का छ, यहाँनिर गल्ती, यहाँनिर राइटरले चाहिँ यहाँनिर गल्ती गरेका हुन् भन्ने खालको चाहिँ तपाईँलाई लागेको छ भनेको। अर्को कुरा भनेको चाहिँ त्यहाँ यो कुरा मिसिङ भएको जस्तो लाग्छ, यो कुरा यहाँ छैन, यो कुरा भएको भए हुन्थ्यो, यहाँ यो कुराको अभाव छ, लजिकली तर्कपूर्ण छैन यहाँ यो कुरा, यहाँनिर यो तर्क अलिकति मिस भएको छैन भन्ने कुराहरू। र अनि अर्को कुरा यस्तै भनेको जस्तै यस्तै जुन राइटरको बारेमा हामीले पढिरहेका छौँ, उसले लेखेको लेख, यस्तै लेखहरू अर्को चाहिँ किताबहरूमा पनि हामीले पढेका छौँ त, अर्को टेक्स्टमा हामीले पढेका छौँ त भन्ने जस्ता कुराहरू। त्यस्तै गरी हाम्रो अनुभवसँग त्यहाँ टेक्स्टमा भएको कुरा मिल्छ त, हाम्रो अनुभवसँग सँगसँगै मलाई ओहो यो पढेर त मलाई मेरै घटनाको याद आयो, मैले पनि यस्तै अनुभव गरेको छु, सही लाग्यो, कस्तो खालको कुरा छ हो। यी कुराहरूले के गर्छ त भन्दाखेरि हामीलाई क्रिटिकल रिडर बनाउँछ। हामीले यो कुराहरू एज्युम गरेर पढ्यौँ भने के हुन्छ त भन्दाखेरि कुनै कुरो पढ्दाखेरि हामी क्रिटिकल रिडर बन्छौँ। पढेर सिद्ध्याउने मात्रै काम हुँदैन, यो एङ्गलबाट पढ्यौँ भने हामी क्रिटिकल रिडर बन्छौँ। समराइज गर्दाखेरि हामीले कुनै कुरो पढ्दाखेरि यसका मेन पोइन्टहरू के हुन्, सामान्यतः यो राइटरले किन लेखेका हुन्, त्यो लेख कसलाई एड्रेसिङ गर्दै, कसलाई सम्बोधन गर्दै लेखेका हुन्, राइटरले यो कुरो लेख्दै गर्दाखेरि उनले लेखेका कुराहरू बायस गर्ने खालका छन् कि, कसैलाई विभेद गर्ने खालका छन् कि, कुनै इन्फर्मेसनहरू तर्कपूर्ण खालको जस्तो लाग्दैन कि, लजिकल छैन भने जस्तो लाग्छ कि, यस्ता कुराहरूलाई हेर्दै पढ्यो भने हामी के बन्छौँ, क्रिटिकल रिडर बन्छौँ। अर्को रहेको छ चेकलिस्ट अफ सेटिङ लिमिट्स फर योर एसे। चेकलिस्ट अफ सेटिङ लिमिट्स फर योर एसे, यो भनेको के हो भने कुन सन्दर्भमा यो आएको भन्दाखेरि हामीलाई कुनै एसे लेख्न दियो भने हामीले के कुराहरू चाहिँ सोच्नुपर्छ, अथवा कुनै एसेको क्वेसन बनाइयो भने हामीले एसेको क्वेसन बनाउनु छ भने कुनै दुईटा क्वेसन्स एसेको क्वेसन्सलाई जनरल वा स्पेसिफिक एसे हो भनेर त्यसलाई क्याटेगोराइज गर्नु छ भने, सही एसेको क्वेसन्स बनाउनु छ भने, वा दिएको एसेलाई, कसैले दिएको एसेलाई, इक्जाममा दिएको एसेलाई अथवा अरू कुनै पनि एसेलाई हामीले लेख्नु छ भने कसरी लेख्ने त, के कुरा हाम्रो माइन्डमा आउनुपर्छ हैन, के सम्बन्धमा भन्दाखेरि त्यसको लम्बाइसम्म, सेटिङ लिमिट्स, त्यसको चाहिँ लम्बाइ कहाँसम्म पुग्ने त, कहाँसम्म सोच्ने त्यसको बारेमा, त्यो एसेको बारेमा भन्ने कुरालाई लिएर यो के हो त चेकलिस्ट अफ सेटिङ लिमिट्स फर योर एसे भन्ने कुरा हो। अब लेन्थको कुरा गरौँ।
त हामीलाई कसैले कुनै क्वेसन दिएको छ भने एसेसँग सम्बन्धित हामीले कति वर्डमा त्यो एसे लेख्ने, 250 वर्डमा लेख्ने भनेको हो कि 350 वर्ड्समा लेख्ने भनेको हो कि 500 वर्ड्समा लेख्ने भनेको हो कि कति लेन्थ हुन्छ हुनुपर्ने हो भन्ने कुरा माइन्ड मेकअप गर्नु पर्यो। अर्को कुरा, हामीले त्यो एसे लेख्दै गर्दाखेरि के पनि हाम्रो मनमा आउनु पर्यो भन्दाखेरि त पर्पोज, उद्देश्य के हो त? यो एसे लेख्नको उद्देश्य चाहिँ हामीमा भएको चाहिँ पर्सनल फिलिङ्स, हामीमा भएको हाम्रा भावनाहरू, व्यक्तिगत भावनाहरू जाहेर गर्न हामीले यो एसे लेख्दैछौँ कि यो एसे लेखेर कसैलाई हामीले सूचनाको लागि यो एसे लेख्दैछौँ कि अथवा टु पर्स्युट। अब भन्नुको मतलब के हो भने हामीले यो एसे अरूलाई चाहिँ हाम्रो भनाइप्रति विश्वास गर्न, विश्वास जगाउनको लागि, अरूलाई चाहिँ फकाउनको लागि, अरूलाई चाहिँ हाम्रो आफ्नो विचारप्रति विश्वास जगाउनको लागि लेखिएको छ कि किन लेखेको छ, उद्देश्य के हो त्यो लेख्नको? उसलाई सूचना दिन हो कि आफ्नो भावनाहरू व्यक्त गर्न हो कि अनुभवहरू व्यक्त गर्नु कि होइन, किन लेखेको छ भन्ने कुरा चाहिँ उद्देश्य पनि हाम्रो मनमा हुनुपर्छ। कुनै कुरा यसै लेख्दाखेरि किन लेखिँदैछ भन्ने कुरा आफूले थाहा पाउनुपर्छ। त्यस्तै गरी अथवा त्यो एसेले चाहिँ कुनै गाइडलाइन्स प्रदान गरेको छ उद्देश्यको लागि, अथवा यो प्रपोजले लेख, यसरी लेख, यस उद्देश्यका साथ लेख भनेर केही चाहिँ गाइडलाइन प्रोभाइड गरेको छ भन्ने पनि हुनसक्छ। त्यो भने त्यही अनुसार लेख्नुपर्ने हुन्छ। अब अडियन्सको कुरा, अडियन्स भनेको को हो भन्दाखेरि हामीले लेखेको एसे पढ्ने मान्छेलाई अडियन्स भन्छन् के। एक किसिमले भन्दाखेरि यहाँ रिडर है, रिडर। हामीले लेखेको एसे कसले पढ्ने हो? हामीले लेखेको एसे हाम्रो सरहरूले इक्जाममा हामीले लेख्यौँ अनि सरहरूले चेक गर्ने हो कि त्यो न्युजपेपरमा पब्लिस हुने हो कि अब हामीले लेखेको एसे कुनै इन्डिभिजुअलले हेर्ने हो कि पुरै ग्रुपले हेर्ने हो कि सामान्यतः सबैको लागि भनेर लेखेको हो कि कुन एजको लागि लेखेको, जेन्डर महिला अथवा पुरुष कसको लागि लेखेको, कुन लेभलको मान्छेको लागि लेखेको, उसको शिक्षा के हो, कुन राजनीतिक चाहिँ उसलाई भन्न व्यङ्ग्य गर्न लेखेको, अथवा कसैलाई कुन राजनीतिक पार्टीलाई भनेर लेखेको, अथवा कुनै सामाजिक मूल्य मान्यतासँग सम्बन्धित भएर लेखेको, कसलाई लेखेको भन्ने कुरा हाम्रो मानसपटलमा हुनुपर्छ। त्यस्तै गरी ओकेजन। अब हामीले लेखिरहेको एसे चाहिँ क्लासमा लेखेको हो कि इक्जाम हलमा लेखेको हो कि अब छुट्टै हामीलाई घरमा लगेर अब घरमा लेखेर ल्याऊ भनेर दिएको एसे हो, हामीले कहाँ लेख्दैछौँ त्यसले पनि डिटरमाइन गर्छ एसे कस्तो हुने के हुने भनेर। त्यस्तै गरी आर यु एड्रेसिङ अ सिचुएसन आउटसाइड द एकाडेमिक सेटिङ भन्नुको मतलब के हो भन्दाखेरि त एकाडेमिक सेटिङभन्दा बाहिर गएर तपाईँले त्यो एसेलाई चाहिँ एड्रेसिङ गर्दै हुनुहुन्छ, त्यो सिचुएसनलाई एड्रेसिङ गर्दै हुनुहुन्छ। एकाडेमिक सेटिङभन्दा बाहिरको कुरा हो यो, अर्थात् हाम्रो पढाइ लेखाइको कुराभन्दा बाहिरको कुरा हो यो। हामीले एसे लेख्ने भनेको त के पढ्नको लागि मात्रै होइन नि त, कुनै कुरो चेन्ज गर्नको लागि हो, कुनै कुरो देखाउनको लागि हो, कुनै कुरो भन्नको लागि हो, कि पास गर्नको लागि मात्र त होइन नि त भन्ने कुराहरू छ यहाँनिर। अब नलेजको कुरा, ज्ञानको कुरा, वाट डु यु नो अबाउट योर सब्जेक्ट। तपाईँलाई कसैले एसे लेख्न दिएको छ, लेख्नुपर्ने छ भने त्यसको बारेमा तपाईँलाई कतिको ज्ञान छ, त्यो विषयवस्तुको बारेमा कतिको थाहा छ। वाट डु यु निड टु फाइन्ड आउट। अनि तपाईँलाई त्यो विषयवस्तु कति थाहा छ, थाहा छैन, कतिपय थाहा नभएका विषयवस्तु के गर्नुपर्छ, खोज्नुपर्छ। कति खोज्न आवश्यक छ, के खोज्न आवश्यक छ भन्ने कुरो चाहिँ के हुनुपर्छ त, माइन्ड मेकअप हुनुपर्छ कुनै एसे लेख्नुभन्दा अगाडि। यसलाई के भनेर भन्छन् त, चेकलिस्ट अफ सेटिङ लिमिट्स फर योर एसे भनेर भनिन्छ। अब चेकलिस्ट फर स्टेटिङ योर थेसिस। अब थेसिस मतलब थेसिस स्टेटमेन्ट, यहाँनिर थेसिसको मतलब हो थेसिस स्टेटमेन्ट। कुनै मैले योभन्दा अगाडि थेसिस स्टेटमेन्ट भनेको के हो भनेर
भिडियो बनाइसकेको छु, त्यसलाई राम्रोसँग हेर्नु होला। त्यसपछि अझ राम्रोसँग यो थेसिस भनेको बुझिन्छ। र कुनै पनि एसे लेख्दाखेरि इन्ट्रोडक्टरी पार्टमा थेसिस स्टेटमेन्ट हुन्छ। इन्ट्रोडक्टरी पार्टमा कुनै पनि एसेको परिचयात्मक भागमा पहिलो प्याराग्राफमा भनौँ न, पहिलो प्याराग्राफमै हुन्छ नै भन्ने चाहिँ होइन, जनरली पहिलो प्याराग्राफमा हुन्छ। के हुन्छ भन्दाखेरि थेसिस स्टेटमेन्ट हुन्छ। थेसिस स्टेटमेन्ट के हुन्छ त भनेर कस्तो हुन्छ भन्ने कुरा योभन्दा अगाडि पनि हामीले पढिसकेका छौँ। थेसिस स्टेटमेन्ट जहिले पनि के हुनुपर्छ, कम्प्लिट हुनुपर्छ, कन्साइज सेन्टेन्स हुनुपर्छ होइन। त्यसले राम्रोसँग चाहिँ के भन्न खोजेको हो त्यो क्लियरली एक्सप्रेस गरेको हुनुपर्छ। त्यस्तै अर्को कुरा, थेसिस स्टेटमेन्टले पर्पोज उद्देश्य चाहिँ जाहेर गरेको हुनुपर्छ। त्यसले पर्पोज इन्डिकेट गरेको हुनुपर्छ। उद्देश्य किन लेखिँदैछ, यसै टेलिभिजनको बेफाइदाहरू बारेमा लेखिँदै बेफाइदा बताउनलाई लेखेको हो कि उद्देश्य के हो त्यो लेख्नको, त्यसका प्रभावहरूको लागि लेखेको हो कि अथवा अरू कुनै, त्यो यसै लेख्नको कारण के हो, उद्देश्य। जस्तै लेट देम ड्रिङ्क वाटर लेख्नको उद्देश्य के थियो भन्दाखेरि जङ्क फुडहरूलाई चाहिँ नखान आग्रह गरेर त्यसको साटो बरु त्यो बिभरेजहरूको साटो भन्दा कोकाकोला पेप्सी यस्ता भन्दा चाहिँ पानी खानु राम्रो भन्ने जुन उद्देश्य छ त्यो उद्देश्यका साथ लेखिएको थियो। हो त हामीले यसै लेख्दाखेरि पनि अथवा थेसिस स्टेटमेन्ट लेख्दाखेरि पनि के गर्नुपर्छ भने त्यसको पर्पोज, त्यो सेन्टेन्सले थेसिस स्टेटमेन्ट भनेको एउटा सेन्टेन्स इन्ट्रोडक्टरी प्याराग्राफमा भएको, त्यसले के गर्नुपर्छ त पर्पोज इन्डिकेट गरेको हुनुपर्छ। त्यस्तै गरेर हाम्रो पर्पोज पनि इन्डिकेट गरेको छ, कन्साइज र कम्प्लिट पनि छ हाम्रो थेसिस स्टेटमेन्ट। तर सोधिएको क्वेसनसँग चाहिँ रिलेटेड छ कि छैन त, फेरि सोधिएको क्वेसन एकातिर छ, हाम्रो थेसिस स्टेटमेन्ट अर्कातिर छ, त्यस्तो पनि हुनु भएन। सुइटेड हुनु पऱ्यो, सुइटेबल हुनु पऱ्यो। र थेसिस स्टेटमेन्टले क्लियरली के गर्नु पऱ्यो, मेन आइडिया कन्भे गर्नु पऱ्यो, मुख्य आइडियालाई त्यसले प्रस्तुत गर्नु पऱ्यो होइन। त्यस्तै गरेर थेसिस स्टेटमेन्टले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो यसै कस्तो बन्दैछ, बडी प्याराग्राफमा के आउँदैछ भन्ने कुराको अर्गनाइजेसनको पनि के गर्छ त यसले सजेस्ट गरिरहेको हुन्छ। यति कुरा भयो भने के हुन्छ त त्यो राम्रो थेसिस स्टेटमेन्ट हुन्छ, राम्रो एउटा थेसिस स्टेटमेन्ट हुन्छ। अब हामी कुरा गर्दैछौँ चेकलिस्ट फर रिकग्नाइजिङ अ प्याटर्न। यो ब्याकग्राउन्डमा अलिअलि पानी परेको आवाज आइरहेको होला, पानी परिरहेको छ, त्यसले केही थोरै अवरोध त पक्कै गर्ला, केही छैन। चेकलिस्ट फर रिकग्नाइजिङ अ प्याटर्न भनेर भनिरहेको छ। यो प्याटर्न भनेको के हो? योभन्दा अगाडिकै भिडियो धेरैवटा भिडियोमा मैले प्याटर्नको कुरा गरिसकेको छु। प्याटर्नको कुरा अनि राइटिङ प्रोसेसको कुरा र त्यसपछि गएर अर्को के भन्दाखेरि यो स्ट्रक्चरको कुरा, पार्ट्स अफ द एसे अथवा स्ट्रक्चरको कुरा, स्ट्रक्चर अफ द एसे अथवा पार्ट अफ द एसे, त्यसपछि प्याटर्न अफ द एसे र राइटिङ प्रोसेसको बारेमा। यो तीनटा कन्फ्युजन हुनसक्छ है सबैजनालाई, त्यो अलिअलि पढ्ने सर्फेस लेभलमा पढ्ने मान्छेहरूलाई हल्का हल्का पढौँ न ल ठिकै छ, आउने इक्जाम आउन लाग्यो भनेर पढ्ने मान्छेहरूको लागि यो तीनटा कुरा एकदमै, यो के हो प्याटर्न भनेको के हो, प्रोसेस भनेको के हो, अनि त्यसपछि यो पार्ट्स अफ एसे भनेको के हो भन्ने कुरा कन्फ्युजन पक्कै पनि हुन्छ। त्यसैले त्यसलाई कन्फ्युजन नहोस् भनेर यो तीनटै कुरालाई एउटै ठाउँमा राखेर पनि मैले पहिला पब्लिस गरेको भिडियोमा छ, त्यसलाई तपाईँहरूले हेर्नु होला। मैले हरेक कुरा एकदमै सिस्टमेटिक ढङ्गले बिस्तारै अनि त्यसपछि गएर विभिन्न एङ्गलबाट बुझाउने प्रयास गरेको छु, त्यो तपाईँहरूले हेर्न म अनुरोध गर्छु। त अब यहाँ हामी कुरा गर्दैछौँ प्याटर्नको कुरा गर्दैछौँ, स्पेसली प्याटर्नमा रहेर हामी कुरा गर्छौँ। त कुनै पनि हामीले लेख्ने एसेहरू
जनरली विभिन्न प्याटर्नका आउँछन्। अब यही प्याटर्न हुन्छ भन्ने त होइन, जुनसुकै पनि प्याटर्न हुनसक्छ, तर हामी विद्यार्थी भएको नाताले हामीलाई सिकाउनको लागि यहाँनिर चाहिँ केही प्याटर्नहरू राखेको छ। जस्तो कि हामीले लेख्ने एसेहरू न्यारेटिभ प्याटर्नको हुन्छ, डिस्क्रिप्टिभ प्याटर्नको हुन्छ, एक्जेम्प्लिफिकेसन प्याटर्नको हुन्छ, प्रोसेस प्याटर्नको हुन्छ, कज एन्ड इफेक्ट प्याटर्नको हुन्छ, कम्पेयर एन्ड कन्ट्रास्ट प्याटर्नको हुन्छ। त हामीले लेख्ने एसे विभिन्न प्याटर्नको हुन्छ। जस्तो न्यारेटिभ एसे भनेको के हो अनि भनेर यदि क्वेसन सोध्यो भने त्यसको एन्सर पनि योभन्दा अगाडि नै मैले पब्लिस सकेको छु। त्यो सोध्न पनि सक्छ है, के हो न्यारेटिभ एसे भनेको, न्यारेटिभ प्याटर्न अफ एसे भनेको के हो, यसको होल न्यारेटिभ एसेको बारेमा मैले लेखेको छु। त्यो तपाईँहरूले योभन्दा अगाडिको चाहिँ पब्लिस गरेको भिडियोमा हेर्न सक्नुहुनेछ। अब न्यारेटिभ प्याटर्न अफ एसे भनेको यो वाट इज नरेसन, वाट इज डिस्क्रिप्सन, वाट इज कज एन्ड इफेक्ट टाइप अफ एसे, यस्तो क्वेसन्स को एन्सरहरू योभन्दा अगाडि नै पब्लिस गरिसकेको छ। अब मैले त्यतातिर लागेर धेरै समय बर्बाद गर्न म चाहदिनँ। म तपाईँहरूलाई सठिक ढङ्गमा चाहिँ तपाईँहरूलाई चाहिँ राइट चेकलिस्ट फर रिकग्नाइजिङ अ प्याटर्न, वाट आर द चेकलिस्ट फर रिकग्नाइजिङ अ प्याटर्न भन्ने सोध्यो भने के लेख्ने भन्नेमा मात्रै डिल गर्न लागिरहेको छु। त न्यारेटिभ एसे आख्यानात्मक निबन्धहरू, यो आख्यानात्मक निबन्ध हो भन्ने कुरो थाहा पाउनको लागि के घटेको छ त्यहाँनिर, वाट डिड इट ह्यापेन, वेन डिड इट ह्यापेन, वेयर डिड इट ह्यापेन, होइन। यदि त्यहाँ त्यस्तो कुरा छ भने, कुनै घटनासँग सम्बन्धित कुरा छ, कहाँ घट्यो, कहिले घट्यो, कसरी घट्यो भने जस्ता कुरा छन् भने त्यो एसे भनेको के हो त भन्दाखेरि न्यारेटिभ प्याटर्न रहेको एसे हो। अब हामीले हाम्रो बुकमा यो ओन्ली डटर, माई मदर नेभर वर्क, 38 हु स मर्डर, डिन्ट कल द पुलिस जस्ता एसेहरू चाहिँ के हुन्छ, न्यारेटिभ प्याटर्न भएका एसेहरू हुन्, जसमा घटनाहरू घटेको कुरा लेखा छ, पास्टमा लेखा छ, होइन, खास गरिकन पास्ट टेन्समा लेखा छ, अनि टाइम रिफरेन्सहरू जस्तो 3 years बिफोर, द्याट वाज 2 weeks अगो इन 1990 जस्ता वर्डहरू पास्टका रिफरेन्सहरू हुन्छन् भने। त्यस्तै गरेर ट्रान्जिसनल वर्ड्सहरू लाइक, फर्स्ट, सेकेन्ड, देन, फाइनली, नेक्स्ट, ल्याटर, मिनवाइल, सुन, आफ्टरवार्ड जस्ता चाहिँ ट्रान्जिसनल वर्डहरू पनि हुन्छन् केमा, न्यारेटिभ प्याटर्न भएको एसेमा। यस्तो खालको एसे जुनमा चाहिँ पहिलाको घटनाहरू लेखिन्छ, पहिलाको घटनाहरू कथा जस्तो हालेर लेखिन्छ भने त्यस्तो प्रकारको एसेलाई न्यारेटिभ प्याटर्न अफ एसे भनेर भनिन्छ। त्यस्तै गरेर यो डिस्क्रिप्टिभ टाइप अफ एसे भनेर कसरी थाहा पाउने, यो एसे चाहिँ डिस्क्रिप्टिभ प्याटर्नमा लेखिएको रहेछ भनेर कसरी थाहा पाउने भन्दाखेरि त्यहाँनिर के हुन्छ त भन्दाखेरि कुनै पनि कुराको वस्तु र थिङ्स, प्लेस र पर्सनको बारेमा के हुन्छ त डिटेलमा त्यहाँनिर लेखिएको हुन्छ। वस्तु, व्यक्ति र ठाउँको बारेमा डिटेलमा लेखिएको हुन्छ। यो यसको बारेमा पनि डिस्क्रिप्टिभ प्याटर्न अफ एसेको बारेमा पनि मैले डिटेलमा भिडियो पब्लिस गरिसकेको छु। यसको क्वेसन एन्सरको फर्ममा सठिक ढङ्गमा ठिक्कको एन्सर मैले लेखिसकेको छु। त डिस्क्रिप्सन डिस्क्राइब्स द फिजिकल क्यारेक्टरिस्टिक अफ अ पर्सन, प्लेस और थिङ। डिस्क्रिप्सन रिलाइज अन द 5 सेन्सेस, साइट, हियरिङ, टेस्ट, टच और स्मेल, होइन। यसरी चाहिँ मैले लेखेको छु, त्यसलाई तपाईँहरूले हेर्नु होला। अनि डिस्क्रिप्टिभ टाइप एसे थाहा पाउनुको लागि कुनै पनि व्यक्ति, प्लेस र थिङ्सलाई के गरेको हुन्छ, डिस्क्राइब गरेको हुन्छ, डिटेलमा वर्णन गरेको हुन्छ।
त्यस्तै गरेर ट्रान्जिसनल वर्ड्सहरू एभव, एडजासेन्ट टु, एट द बटम, एट द टप, बिहाइन्ड, बिलो, बियोन्ड जस्ता प्रिपोजिसनल वर्डहरू, यसलाई भन्यो ट्रान्जिसनल वर्डहरू प्रयोग गरेको हुन्छ। त्यस्तै गरी एक्जेम्प्लिफिकेसन, यसमा इक्जाम्पल दिने कामहरू गरेको हुन्छ। प्रोसेस, त्यसमा कुन कुरो कसरी घट्यो भनेर प्रोसेस दिएको हुन्छ, कसरी गर्ने भनेर प्रोसेस दिएको हुन्छ। कज एन्ड इफेक्ट, कज एन्ड इफेक्टमा कारण र परिणामका बारेमा दिएको हुन्छ, त्यो कसरी भयो, त्यो कसरी हुन्छ, त्यसको प्रभावहरू के हुन् भन्ने कुरा दिएको हुन्छ त्यो एसेमा। त्यस्तो खालको एसेलाई के भन्यो, कज एन्ड इफेक्ट प्याटर्न अफ एसे भन्यो। अनि कम्पेरिजन इन कन्ट्रास्ट, कम्पेरिजन इन कन्ट्रास्ट एसेमा के हुन्छ त, कुनै पनि दुई अथवा दुईभन्दा बढी कुराको के गरिएको हुन्छ त, समानता र फरकको बारेमा, सिमिल्यारिटी र डिफरेन्सको बारेमा तुलना गरिएको हुन्छ। क्लासिफिकेसन एन्ड डिभिजन टाइपको एसेमा के गरेको हुन्छ, कुनै पनि कुरालाई क्लासिफाई गरेको हुन्छ, यो यति प्रकारको हुन्छ, उति प्रकारको हुन्छ, क्याटेगोराइज गरेको हुन्छ, यति लेभलका हुन्छन्, सपोज बेसिक लेभल, मिडियम लेभल, हायर लेभल, यस्तो प्रकारको चाहिँ टाइप्स दिएको हुन्छ। त्यसलाई त्यस्तो खालको यसलाई के हुन्छ, क्लासिफिकेसन एन्ड डिभिजन भनेर भनिन्छ। अब डिफिनेसन प्याटर्न भएको यसमा चाहिँ के हुन्छ, कुनै पनि कुरा निश्चित कुरालाई डिफाइन गरिएको हुन्छ, डिक्सनरीको डिफिनेसन्स अथवा रिडर्सको डिफिनेसन्स दिएको हुन्छ। अब डिफिनेसनसँग सम्बन्धित यसै चाहिँ हाम्रो के रहेको छ, आई वान्ट अ वाइफ, फ्यामिनिज, द वाइफ बिटर, जसमा के गरेको छ भन्दाखेरि कुनै स्पेसिफिक चिजलाई डिटेलमा त्यसको वरिपरि रहेर कुराकानी गरेको हुन्छ डिफिनेसनमा। आई वान्ट अ वाइफमा वाइफ भनेको के हो भनेर त्यसलाई डिटेलमा डिफिनेसन गरेको छ भने द वाइफ बिटरमा चाहिँ त्यो एउटा सर्ट एन्ड लाउने लुगाको बारेमा चाहिँ डिटेलमा के गरेको छ त, त्यसको बारेमा लेखाएको छ। त्यस्तै हामी आज चेकलिस्टको बारेमा मात्रै कुरा गरिरहेका छौँ। चेकलिस्ट फर रिभाइजिङ, यो कुन सन्दर्भमा हो भन्दाखेरि कुनै पनि कुरा लेख्दाखेरि हामीले एकचोटि लेख्छौँ, एसे लेख्न दियो भने हामीले रिडिङ गर्छौँ, अनि आइडियाहरू कलेक्सन गर्छौँ, लेख्न थाल्छौँ, फर्स्ट ड्राफ्ट लेख्छौँ अर्थात् पहिलो एसे लेख्छौँ, अनि त्यसपछि त्यसलाई काटछाँट गरेर फेरि रिभाइज गर्छौँ, पुनः लेख्छौँ, पुनः हेर्छौँ भने त्यसलाई रिभाइजिङ गरेको भन्छन्। कुनै पनि कुरा हामीले लेखेको एसे पुनः हेर्दाखेरि, पुनः रिभाइज गरेर हेर्दाखेरि अब भयो कि भएन भनेर हेर्दाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि मुख्य कुरा थेसिस स्टेटमेन्ट हेर्नु पऱ्यो होइन। अघि नै भने जस्तो थेसिस स्टेटमेन्टको त अघि नै आइसकेको छ, के थेसिस क्लियर छ कि यसले एसे कस्तो हुने भनेर कुनै डिरेक्सन दिइराखेको छ र अनि त्यसपछि यो एसेको चाहिँ भनौँ न यसको प्रपोजलले जाहेर गरिराखेको छ कि छैन, यसको आइडिया जाहेर गरिरहेको छ कि छैन भन्ने जस्ता कुरा थेसिस स्टेटमेन्टमा हेर्ने हो। भने हामीले लेखेको एसेको बडी प्याराग्राफ, हामीले एसे लेखिसकेका छौँ अथवा रिभाइज गर्दैछौँ, अनि बडी प्याराग्राफलाई हेर्नु पऱ्यो। र बडी प्याराग्राफ कस्तो हुनुपर्छ, बडी प्याराग्राफ युनिफाइड हुनु पऱ्यो। बडी प्याराग्राफ पहिलो लेखेको सेन्टेन्स, दोस्रो लेखेको सेन्टेन्स, तेस्रो लेखेको सेन्टेन्स सबै के हुनु पऱ्यो, कोहेरेन्ट हुनु पऱ्यो, वेल डेभलप्ड हुनु पऱ्यो होइन, स्मुथली त्यो अगाडि बढेको हुनु पऱ्यो। जसरी खोला सलल बग्छ त्यसरी आएको हुनु पऱ्यो सरर। कहिले आग्राको कुरो कहिले गाग्राको कुरो गरेर हुँदैन। बढी त्यो प्याराग्राफहरूमा कुन एउटा मेन आइडिया, लिड सेन्टेन्स के थियो, मैले लिड सेन्टेन्सको बारेमा कुरा गरेको छु। बडी प्याराग्राफमा कम्तीमा एउटा लिड सेन्टेन्स हुन्छ, हो त्यो लिड सेन्टेन्स भनेको मुख्य सेन्टेन्स हो, त्यसलाई सपोर्ट गर्न सपोर्टिङ डिटेल्सहरू लेख्नुपर्छ। अन्य स्ट्रक्चर, अन्य सेन्टेन्सहरू त्यो लिड सेन्टेन्स, मुख्य सेन्टेन्सलाई के भन्न खोजेको छ त्यसलाई पुरा गर्न आउनुपर्छ भन्नुको मतलब। म एकछिन इक्जाम्पल दिउँ।
टेलिभिजनले चाहिँ बच्चाहरूलाई धेरै फाइदा दिन्छ। टेलिभिजन इज नभनौँ, टेलिभिजन ह्याज एडभान्टेजेस टु द चिल्ड्रन भनेर भन्यो भनेदेखि अब कसरी एडभान्टेजेस छ त त्यसको बारेमा लेख्नु पऱ्यो, हामीले सपोर्टिङ डिटेल दिनु पऱ्यो होइन। टेलिभिजनको चाहिँ एडभान्टेज छ भन्नु चाहिँ लिड सेन्टेन्स भयो, टेलिभिजनको फाइदा छ भन्नु लिड सेन्टेन्स भयो, र ती फाइदाहरू के हुन्, यही फाइदा छन् भनेर भन्नु भनेको चाहिँ अरू सपोर्टिङ डिटेल भयो। त्यो बडी प्याराग्राफ त्यस्तो खालको छ कि छैन त्यसलाई चेक गर्नु पऱ्यो, रिभाइज गर्नु पऱ्यो। अनि त्यसपछि त्यति गरिसकेपछि इन्ट्रोडक्सन र कन्क्लुजन हेर्नु पऱ्यो। बडी प्याराग्राफ र थेसिस स्टेटमेन्ट अनुसार इन्ट्रोडक्सन भयो कि भएन, इन्ट्रोडक्सन अनुसार कन्क्लुजन भयो कि भएन, के त्यो इन्ट्रेस्टिङ छ, त्यो पर्पजफुल छ, त्यसले अडियन्स क्लियर गरेको छ भन्ने कुराहरूलाई चेक गर्नु पऱ्यो। अनि हामीले लेखेको सेन्टेन्सहरू, आर योर सेन्टेन्स इफेक्टिभ, इन्ट्रेस्टिङ, भ्यारिड इन लेन्थ एन्ड स्ट्रक्चर, हामीले यसैमा लेखेको सेन्टेन्सहरू के इफेक्टिभ हुनु पऱ्यो, इन्ट्रेस्टिङ हुनु पऱ्यो। अनि कुनै सबै लामो सेन्टेन्स भएर पनि राम्रो हुँदैन, कुनै लामो कुनै छोटो गरेर त्यस्तो खालको चाहिँ लेन्थ मिलाएर लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर कुनै सेन्टेन्स डिलिट गर्नुपर्ने छ, कुनै सेन्टेन्सलाई अलिक कम्बाइन गर्नुपर्ने छ हुनसक्छ, जोड्नुपर्ने हुनसक्छ, कुनैलाई त्यहाँबाट हटाउनु पर्ने हुनसक्छ। रिभाइज गर्दा त्यो कुराहरूलाई हेर्नु पऱ्यो। हामीले रिभाइज गर्दाखेरि वर्डहरूलाई हेर्नु पऱ्यो, के त्यो वर्ड ठिक छ त्यहाँनिर, हामीले लेखेको छ त्यो वर्डको साटोमा अर्को पो ठिक हुने हो कि, त्यो कुराहरूलाई पनि हेर्नुपर्छ। ओके, लास्ट बट नट लिस्ट, चेक लिस्ट फर चेकिङ योर पेपर्स फर्मेट। यो भनेको के हो? यो भनेको के हो भन्दाखेरि त हामीले एसे लेखिसकेपछि हामीले त्यसलाई हेर्नुपर्ने हुन्छ, के कुरा हेर्नुपर्ने हुन्छ, पेपरको फर्मेट हेर्नुपर्ने हुन्छ। पेपरको फर्मेट हेर्दा के हेरिन्छ? पेपरको फर्मेट हेर्दा चाहिँ के हेरिन्छ? पेपरको फर्मेट हेर्दाखेरि हामीले चाहिँ फर्मेटको गाइडलाइन हेर्नुपर्छ। यसो गरेर लेख्नु है भनेको हुन्छ, त्यो गाइडलाइनलाई हेर्नु पऱ्यो। अनि स्पेसिङ भनेको चाहिँ माथिल्लो सेन्टेन्स र तल्लो सेन्टेन्सको स्पेसिङ म यहाँनिर गरेर एकचोटि देखाइदिन्छु। यो दुईवटा बिचमा जति स्पेस छ, अब यहाँनिर मैले इन्टर गरेँ, कति स्पेस रह्यो हो, यसलाई भन्छ नि स्पेसिङ। स्पेस। टाइप साइज अब यो अहिले भनौँ न कति साइजमा छ, यो जति ठुलो अक्षर देखिरहनु भएको छ तपाईँहरूले त्यसलाई सानो पनि बनाउनु मिल्छ, ठुलो पनि साइज गर्न मिल्छ। अब तपाईँलाई कति साइजमा बनाउनु भनेको छ, यो चाहिँ कम्प्युटरको कुराहरू रहे, यसमा कम्प्युटरसँग सम्बन्धित कुराहरू रहे। टाइप साइजलाई हेर्नु पऱ्यो, प्याराग्राफिङलाई हेर्नु पऱ्यो। हेभ यु इन्टेन्डेड द फर्स्ट लाइन अफ एभ्री प्याराग्राफ होइन। अब प्याराग्राफ वाइज त्यसलाई लेखेको छ कि छैन, प्याराग्राफ ब्रेक गरेको छ कि छैन। Visuals, if used one or more visuals in your essay, did you insert each visual as close as possible to where it is discussed? भनेको मतलब यसैमा हामीले चार्टहरू अथवा कुनै पाइ चार्टहरू, कुनै टेबलहरू यस्तो लेखेको हुन सक्छौँ, यस्तो प्रस्तुत गरेको हुन सक्छौँ। त त्यसलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त सही ठाउँमा लेख्नुपर्छ, टाढा लेख्नु भएन, सही ठाउँमा देखाउनु पऱ्यो होइन। त्यसलाई पनि हामी हेर्नुपर्छ। डकुमेन्टेसन, have you documented each source and each visual you used? Have you included a works cited page? त हामीले धेरै ठाउँबाट हामीले आइडियाहरू ल्याएका हुन्छौँ, कहाँबाट आइडिया खोजेर ल्याएका हुन्छौँ, कसको आइडिया त्यहाँनिर जेनेरेट ल्याएका हुन्छौँ। जस्ताको जस्तै ती भनाइलाई लेखेका पनि हुन सक्छौँ, अथवा त्यसलाई मोडिफाई गरेर पनि लेखेका हुन सक्छौँ। त्यसलाई हामीले के गर्नु पऱ्यो त वर्क साइटेड गर्नु पऱ्यो। अर्थात् यो उहाँले भन्नुभएको, यहाँ यो पेजमा यति यो कुराहरू उहाँले भन्नुभएको भन्ने कुरा त्यसलाई चाहिँ वर्क साइटेड भन्छन्। नत्र भने प्लेजियारिजम भन्छ नि, प्लेजियारिजममा परिन्छ। जस्तो कि अब यो मैले गरिरहेको कुराहरू यो वास्तवमा मैले क्रिएट गरेको कुरा होइन, यो चाहिँ प्याटर्न्स अफ कलेज राइटिङमा भएको कुराहरू हो। मैले त अहिले फेरि पनि भन्दछु, दिस अल द नोट्स फ्रम प्याटर्न्स अफ कलेज राइटिङ। यो प्याटर्न्स अफ कलेज राइटिङबाट लिएको, मैले त्यसलाई त व्याख्या मात्रै गरेको हो, त्यसलाई एक्सप्लेन मात्रै गरेको हो। स्पेसिफिक कुराहरूलाई लिएर आज चेकलिस्टलाई मात्र लिएर मैले व्याख्या गरेको छु। मलाई जहाँसम्म लाग्छ यसले तपाईँहरूलाई सहयोग गरोला। म फेरि पनि भन्न चाहन्छु, हरेक कुरालाई बिस्तारै समय भएर धेरै भएर हेर्नुपर्छ, पढ्नुपर्छ। मैले हतार गरेर
हुँदैन। पढ्दा पढ्दा फेरि सबैभन्दा ठुलो कुरा भनेको धैर्यता नै हो। सबैसँग पढ्ने क्षमता हुन्छ, सबैसँग त्यो ट्यालेन्सी हुन्छ, तर एउटा कुराको चाहिँ धेरैसँग अभाव हुन्छ, त्यो भनेको धैर्यता हो। पढ्नलाई धेरै सजिलो छ, पढ्यो भने मजाले पास हुन्छ, सबैलाई थाहा छ, तर एउटा कुराको अभाव छ, धैर्यता। धैर्यता नभएकै कारणले धेरैले के गर्छन् त पढाइ छोड्ने काम हुन्छ, पढ्न अल्छी लाग्छ, अरू कुरामा मन जान्छ। त्यसैले म तपाईँहरूलाई धैर्य भएर हरेक कुरा योभन्दा अगाडिका भिडियोहरू पनि हेर्न आग्रह गर्दछु। आजलाई यति नै।